हुन्छ वामपन्थ त्यो मैले वामपन्थी एउटा शब्दभित्र तपाईँलाई मैले बाँध्न खोजेको काङ्ग्रेसभित्र पनि वामपन्थी विचार छ अल्ट्रा लेफ्ट होइन नेकपा एमाले लेफ्ट हो तर मुलुकको राजनीतिको संस्थापन यति बेला नेकपा एमाले मुलुकको राजनीतिको संस्थापन हो एकदम नेकपा एमालेको अभावमा नेकपा एमालेलाई राखेर नेपालको डेमोक्रेटिक मुभमेन्टको नेपालको डेमोक्रेटिक एक्सरसाइजको यो लोकतान्त्रिक गणतन्त्रको परिकल्पना पनि गर्न सकिँदैन त्यसो भने तपाईहरुको दस्तावेजबाट आउने महाधिवेशनबाट म त बुझ्दा पनि बुझ्दिनँ नेपालका कम्युनिस्ट पार्टीहरुको यस्ता धेरै शब्द जार्गनहरु छन् अब त्यो अर्ध औपनिवेशिक अर्ध सामन्ती अर्ध कुनी के यी सबै कुराहरु अब हटेर जनताले बुझ्ने भाषामा तपाईहरुका दस्तावेजहरु तपाईहरुका विचारहरु नीतिहरु आउने भए अब यो देश अब के रे सामन्तीबाट मलाई लाग्छ पुँजीवादतिर हामी चाहिँ प्रारम्भिक पुँजीवाद भन्दै हामीले कुरा बुझाउनको निम्ति धेरै कम्प्लेक्स खडा गर्छौं बढी जटिलता बनाउँछ बुझाउन हैन नबुझाउनको लागि बढी जटिलता जस्तो कि अधिनायक कसको हुँदैन र कानुनको व्यवस्थाको अधिनायक जहाँ पनि हुन्छ त्यो पुँजीवादमा पनि हुन्छ तर कम्युनिस्टहरुलाई के छ सरबाराबरको अधिनायक हुनेछ भने अधिनायकै लेख्नु पर्छ उनलाई यद्यपि हामीले चाहिँ लेख्नु पर्दैन जरुरी छैन भनेर हटाइदिसक्यौं आज हैन 47 48 49 सालदेखिबाट नै हटाइदिसक्यौं भनिसके पछाडी अब त अर्ध सामन्ती र अर्ध औपनिवेशिक पनि तपाईहरुले हटाउँदै हुनुहुन्छ त्यो रहँदैन तर कुरा के छ भने नि एउटा कुरा के छ कम्युनिस्टहरुले एउटा समाजलाई बुझ्ने प्रयास त गरे नि समाज कहाँनेरि छ समाजको विकासको गति के छ समाज कुन अवस्थामा छ हामी कुन अवस्थाको परिवर्तन कुन टुलबाट गर्ने हो रविजी म तपाईसँग एउटा विषयमा स्पष्ट हुन चाहे जस्तो अर्ध औपनिवेशिक भनेर भन्यो हैन हामीले हिजोको ब्रिटिस साम्राज्यको समयको उपनिवेशलाई आधार मानेर त्यो दिमागमा सेट गरेर भन्यो भने यति बेला विश्वमा कमै मुलुक होलान् जुन उपनिवेश भएर रहेका होइन करिब छँदै छैन नेपालको सन्दर्भमा भन्ने हो भने त त्यो भन्यो भने अब जोक हुन्छ एउटा तर हिजोको भूगोलको उपनिवेशलाई एकचोटि तपाईले छोडिदिने हो भने विचार हाम्रो कार्यपद्धति हाम्रो व्यवहार हेर्ने हो भने त अहिले पनि हाम्रो मानसिकता उपनिवेशवादी सोच भनेको मतलब थिचिएको कसैलाई हामीले ठुलो मान्नुपर्ने सोचबाट हाम्रा काम कारबाहीहरू नेताहरू त मुक्त भएका छैनन् यसमा दुईटा सुगौली सन्धि पछाडिको नेपाललाई भन्दाखेरि जब नेपाल खुम्चियो त्यस पछाडिका प्रसंग चाहे राणाकालको कुरा होस् पछाडिको कुरा होस् नेपाल कुनै न कुनै रूपमा एउटा उपनिवेश अर्ध औपनिवेशिक अवस्थामा छ नेपाल स्वतन्त्र पनि हो अर्ध औपनिवेशिक पनि छ कतिपय बेला त बाहिरको इन्डियाको एउटा मान्छे आएर यहाँ बैठकै बस्ने छ हैन हिजो आजै छ नि त्यो बैठकको कुरा छोड्दिने हो भने हिजो उ बेला त यहाँ आएर बैठक भएको थियो अहिले त हाम्रा नेताहरू उहाँ गएर के रे भिक्षा माग्छन् यहाँ त कुरा त यहाँनेरि छ नि त्यसले गर्दाखेरि यसलाई के कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने हामी अर्ध औपनिवेशिक अवस्थामा थियौं हामीले हिजो भन्यौं आज पनि तपाईले हामी यो अर्ध औपनिवेशिक अवस्थामा छौं भन्ने हो भने यो स्वीकार गरेको यो उनीहरुको कारणले भन्दा पनि हाम्रा कारणले हो आजको अवस्था हामी स्वतन्त्र सार्वभौम मुलुक हामी भनेका छौं भने यसलाई हो औपनिवेशिक गन्धहरु छन् बाहिरी प्रभाव छन् बाहिरीहरुको प्रभाव हाम्रो राजनीतिमा बढ्ता छ हिजो प्रत्यक्ष आउँथ्यो आज अप्रत्यक्ष छ हैन त्यसले गर्दाखेरि आजको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो उपनिवेश यो खालको चाहिँ कुराबाट मुक्त हुने चाहिँ हामी आफैले हो हामी आफै छौं भन्न थाल्यो भने हामी फेरि सन्देह भइरहन्छौं त्यसकारणले यसबाट मुक्त हुन नसकेको कारण के हो हाम्रो मानसिकता हो हामीसँगको क्षमता हामीले विकास नगरेको अर्कोले जबरजस्ती गरेको हैन नि त अब नेकपा कहिले के हुन्छ म यसमै भन्न चाहन्छु कहिले कस्तो हुन्छ भने घोडामाथि मान्छे सजिलै चढ्छ तर सिंहमाथि चढ्न सक्दैन किन हामी सिंह बन्छौं कि घोडा बन्छौं भन्ने मुख्य छनौट गर्ने कुरा चाहिँ हाम्रो हातमा छ आज रविजी जस्तो जम्मी मैले के बुझ्छु भने नेपाली जनताले नेपालका दलहरू कुन बाटोमा हिँड्छन् एमालेले के गर्छ कांग्रेसले के गर्छ माओवादीले के गर्छ कुन वादमा टेकेर अगाडि बढ्छ भन्ने कुरा जनतालाई त्यति धेरै सारो चासो र चिन्ता हुँदैन तपाईहरुले गर्ने तपाईहरुले लिने नीति व्यवहार कार्यक्रमले जनताको दैनिकीमा कहाँनेरि असर गर्छ कहाँनेरि प्रभाव पार्छ तपाईहरुले अर्ध उपनिवेशिक भन्ने हटाएर के अर्ध सामन्ती भन्ने हटाएर के पुँजीवाद भन्ने थपेर के यो कुरासँग जनतालाई केही मतलब छैन त भनिसकेपछि आम जनतालाई छुने खालका
एमालेको महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनबाट नयाँ नेतृत्व आउनेछ, त्यो नेतृत्व आउँदाखेरि जनताको बिचमा के, जनतालाई के प्रभाव पर्नेछ, मेरो जीवनमा कहाँनिर एमालेको महाधिवेशनले छुन्छ भन्ने कुरा चाहिँ कहाँनिर। यो सबैभन्दा महत्त्वपूर्ण हामीले हाम्रो पार्टीको कार्यदिशा अगाडिसम्म हामीले राजनीतिक क्रान्ति प्रमुख कुरा हो भनेर भन्यौँ। राजनीतिक क्रान्ति प्रमुख कुरा हो भनेपछि हाम्रो पार्टी राजनीतिक क्रान्ति गर्नको निम्ति योग्य बनाइयो। पार्टीका कार्यकर्ता त्यही काम गर्नको निम्ति बढी योग्य भए। अब हामीले आफ्नो कार्यदिशालाई एक हिसाबबाट यद्यपि राजनीति र आर्थिक कुरा त बदलिँदैन, के अरे फरक फरक त होइनन्, तर आर्थिक क्रान्तिको, आर्थिक समृद्धिको, आर्थिक विकासको, उत्पादनमा सहभागी हुने, उद्यमशीलताको विकास गर्ने कुराको कार्यदिशा हामीले लिँदैछौँ। भनिसकेपछि त्यो कार्यदिशा अनुरूपको पार्टी हुनु परेन र? हिजो राजनीतिक क्रान्ति गर्न सक्ने, योग्यतम जेल जान सक्ने, ढुङ्गा हान्ने अनेक अनेकन थियो होला होइन, तर आज देश बनाउने खालको कार्यकर्ताहरू चाहिँ चाहियो। यो कुराबाट मात्रै हामीले समाजमा त्यो परिवर्तन दिन सक्छौँ। त्यसले गर्दाखेरि अब हाम्रा पार्टीका कार्यकर्ताहरू हिजोबाट आज परिवर्तन हुनु पर्यो। परिवर्तन हुन नसक्ने साइडमा रहन्छ, फेरि अर्को नयाँ आउँछ र अगाडि लैजान्छ। लिडरसिप पनि राजनीतिक क्रान्तिमा 40-50 वर्षदेखि लगातार लागेको एउटा लिडरसिपले 81 आर्थिक उसमा चाहिँ गइहाल्न सक्दैन। उसको जतिखेर पनि त्यही कुरा मात्रै आइरहेको हुन्छ। उसको मनमनै राजनीति भनेको नै त्यही हो भन्ने बुझ्छ। तर लिडरसिपको कुरा गर्दाखेरि त्यसले गर्दाखेरि म के भन्नु, यो एउटा ठुलो सङ्क्रमणमा हामी छौँ। हामी एउटा अवस्थालाई छोडेर पार्टीका पद्धति, शैली, कार्यकर्ता अर्को निर्माण गरेर, नेताहरूको सोचाइ अर्को निर्माण गरेर जानुपर्ने अवस्थामा छ। र हामीले अहिलेसम्म त्यो कागजमा लेखेका छौँ, भनेका छौँ, भाषणमा भनेका छौँ, तर व्यवहारमा जुन दिन हामी गरेर देखाउन सक्छौँ त्यो दिन जनताको जीवनमा देखिने गरी परिवर्तन आउँछ। तर अब तपाईँहरूको नीतिको यो कुरा गर्नुभयो होइन, नीतिमा अब सोचमा हामीले परिवर्तन जरुरी छ। हिजोको ढुङ्गा हान्ने, बन्द गर्ने, जसरी हुन्छ सत्ता शक्ति हातमा लिनका लागि सबै कुरा हरकतहरू जायज हुन् भन्ने मान्यताबाट अब हामीले आफूलाई मुक्त गर्नुपर्छ भन्ने हामी धेरै हदमा मुक्त भएर आएका छौँ। तर आज यस्तो जङ्क्चर यो पोइन्ट हो, यसबाट पुरै अर्को ठाउँबाट अब अलिकति नेतृत्वतर्फ हेरौँ। त्यो कुरा गर्दै गर्दाखेरि तपाईँहरूले जे भन्दै हुनुहुन्छ अहिले तपाईँले मसँग, तर नेतृत्वको कुरा गर्ने भने त अब त्यो अर्को एउटा नयाँ सोच, नयाँ नवीन शैली, संस्कार, परिवर्तन त्यो सबै बोक्ने भन्दा फेरि उही पुरानै एउटा नेतृत्व पङ्क्तिभित्र फेरि नेतृत्वको चर्चा चलिरहेछ। तपाईँहरूको पार्टीमा एउटा पक्ष केपी शर्मा ओलीलाई नेता बनाउनुपर्छ, अध्यक्ष बनाउनुपर्छ भनेर बोकेर दौडिरहनु भएको छ, अर्को पक्ष माधव नेपाललाई बनाउनुपर्छ भनिरहेछन्। भनिसकेपछि त परिवर्तन तिनै नेता र नेतृत्वबाट सम्भव छ होइन। अब कुरा के छ भने हामी नेतृत्व हस्तान्तरणको प्रक्रियामा छौँ। हस्तान्तरणको प्रक्रियामा एकैचोटि हठात हुँदैन। पुरानाको अनुभवहरू पनि केही समय रहनुपर्छ र नयाँ पनि आउनु पर्दछ। नयाँ बढी आउँदै जाने, पुराना चाहिँ थोरै रहने, धेरै जाँदै गर्ने, यही प्रक्रिया हो यो आजको। हामी अहिले जस्तो नेतृत्व हस्तान्तरण त गरेर पनि हुन्थ्यो नि त, हठात गरेर पनि हुन्थ्यो नि। यो स्वाभाविक प्रक्रियाबाट नेतृत्व हस्तान्तरणमा चाहिँ हामी जान खोजेका हौँ। त्यसले गर्दाखेरि अब नेतृत्वमा धेरैभन्दा धेरै नयाँ जेनेरेसनको मान्छेहरू आइसके पछाडि, मूल नेतृत्व निश्चित समय पछाडि रिटायर हुने भइसके पछाडि, हामी 70 वर्षको कुरा पनि राखेका छौँ, 2 कार्यकाल राखेका छौँ। त्यो भइसके पछाडि नयाँमा जान्छ। यो नयाँमा जाने बाटो हो। नेतृत्व हस्तान्तरण आजको महत्त्वपूर्ण विषय हो। तर पुरानै नेता राखेर कसरी नेतृत्व हस्तान्तरण हुन्छ भन्ने तपाईँको प्रश्न जायज छ, तर त्यो धेरै समयको लागि होइन, थोरै समयको लागि त्यही बाटोबाट चाहिँ। थोरै समय भनेको कति? होइन, अहिले त 1 कार्यकाल, यो कार्यकालपछि नयाँ पुस्तामा जानेछ। एकदम अवश्य। हामी दुईटा तरिकाबाट, 2 कार्यकालभन्दा बढी हुन नपाइने कुराबाट, 70 वर्ष भन्ने कुराबाट चाहिँ। तपाईँहरूको प्रतिनिधिहरू पनि करिब चयन भइसकेका छन्। दुवै पक्ष, नेपाल पक्ष पनि ओली पक्ष पनि 2/3 बहुमत हाम्रै छ भन्छन्। एमालेमा त्यो हिसाब अलि अरूको भन्दा फरक हुन्छ कि यो? होइन, अब महाधिवेशनभन्दा अगाडि चुनाव नभइन्जेलसम्म आफ्ना हिसाब निकाल्नु पर्यो। आफ्ना हिसाब भनेको जित्ने हिसाब देखाउनु पर्यो। निर्वाचन हुँदैछ, निर्वाचनभन्दा अगाडि चाहिँ कसैले पनि म हार्छु भन्यो भने त त्यसो किन उठ्ने भन्ने प्रश्न आउँछ। त्यही प्रश्नबाट जोगिन पनि यो होला। तर एउटा कुरा सत्य के हुन्छ भने राजनजी, होइन,
भोलि बिहान हुने कुरा चाहिँ के अरे बेलुका रात पर्ने कुरा ग्यारेन्टी छ हैन। तर आज चाहिँ रात पर्छ कि पर्दैन, बेलुका पर्दैन कसैले भन्यो भने तपाईँको त्यो जवाफका लागि रात परिन्जेलसम्म कुर्न दिनुपर्छ। यिनीहरूका आफ्ना सबैका आफ्ना दाबीहरू चाहिँ का लागि चाहिँ महाधिवेशनको निर्वाचन पर्खनुपर्छ। तर म के ठान्दछु भने आज जसरी देशव्यापी रूपमा प्रतिनिधित्व भइरहेको छ, मैले यो फेरि किनभने तपाईँसँग 26 गते पनि कुरा गर्नुपर्छ नि मैले, के आज एक दिन बोलेर उम्किएर हिँडेर त चल्दैन होला हैन, एकछिन ढाँटेर मात्रै चाहिँ चल्दैन होला। म जसरी देशव्यापी रूपमा प्रतिनिधिहरू आएको देखिरहेको छु, यसमा एउटा भारी बहुमतको साथ केपी ओली लाई अध्यक्ष बनाउनुपर्छ, नेतृत्व हस्तान्तरणको पक्षमा प्रतिनिधिहरू आउनु भएको छ। तर म फेरि यो टेलिभिजनमा गरिएको यो दाबीका आधारमा चाहिँ सबै कुरा हुनुपर्छ, परिणाम त्यस्तै हुन्छ भनेर भन्न सकिन्न हैन। प्रतिनिधिहरूले होइन हठात आफ्ना मन परिवर्तन गर्न मैले भन्न खोजेको यसलाई नै 100% भन्नुहोस् भने मैले भनेको छैन, मैले मेरो कुरा भनेको छु। र मैले अर्को कुरा के पनि भनेको छु भने यो सत्य कुरा हो, यो सत्य प्रमाणित हुन चाहिँ निर्वाचन पर्खाउनुपर्छ। तपाईहरुको पार्टीमा अहिलेको महाधिवेशनमा नेताहरूको बिचमा जुन खालको दन्त बजान देखियो, जुन खालको कटाक्ष देखियो एकअर्कामा, योभन्दा अघिल्लो महाधिवेशनमा त्यति सायद हामीले महसुस गरेका थिएनौँ। किन यो हदसम्म पार्टीभित्र पार्टीका नेताहरू बिचमा एकअर्कामा हिलो छापाछापको परिस्थिति सिर्जना? अवश्य विगतमा नीति सिद्धान्तको आधारमा डिभाइड हुन्थ्यो, यो विचारको पक्षमा यो विचारको पक्षमा। त्यो एउटै ठाउँमा भइसके पछाडि मूलत व्यक्तिमा आधारित भएर बहस चल्यो, जसले गर्दा व्यक्ति केन्द्रित भएर चाहिँ छलफलहरू भए, आरोप प्रत्यारोप पनि भए। म के भन्न चाहन्छु भने सबै नेताहरू योग्य हुनुहुन्छ। माधव नेपाल सबैभन्दा योग्य, विगतमा सबैभन्दा योग्य भएको हुनाले नै 17 वर्ष महासचिव हुनुभएको, पार्टीको नेतृत्वमा रहनुभएको, अयोग्य भएर होइन। तर एउटा योग्य मान्छे सधैँ योग्य भइरहन सक्छ कि सक्दैन? अर्को योग्य पनि आउन सक्छ होला नि त। यो डेमोक्रेसी भनेको नै एउटा योग्य भइसके पछाडि कहिले पनि अब उसको विकल्पै नखोजौँ भन्ने कुरा डेमोक्रेसी होइन। योग्य एउटा योग्य प्रमाणित भयो, त्यसलाई रेस्पेक्ट भयो। म महासचिव भए त पार्टीको अध्यक्ष कहाँ भएर यसमा पनि म धेरै बहस गर्न चाहन्न। कुरा के हो भने एक्जिक्युटिभ पोस्ट, म पनि पार्टीको सचिव भएको हुँ कास्की जिल्लामा। त्यो सचिव कस्तो थियो भने पार्टीको अहिलेको अध्यक्षभन्दा बढी पावरफुल थियो, किनभने उसको माता त उपसचिव हुन्थ्यो, त्योभन्दा बाहेक सबै काम उसैले गर्थ्यो। हामी कहाँ त्यति बेला महासचिव पद थियो, महासचिव पदले नै भन्दा बाहेक अरू पदै थिएनन्, सबै कार्यकारी प्रमुख कुरा हो। कहीँ राष्ट्रपति राख्लान्, कहीँ प्रधानमन्त्री कार्यकारी होला, कहीँ अध्यक्ष कार्यकारी होला, कहीँ महासचिव कार्यकारी होला होइन। जुन कार्यकारी पोस्टमा बसिसकियो भनेपछि त्यो कार्यकारी चाहिँ पोस्ट नै हो, यसलाई अन्यथा अरू रूपबाट लिनु हुँदैन। यो महाधिवेशनमा युवाहरूको हस्तक्षेप कतिको हुनेछ? कति प्रतिशतको हाराहारीमा युवाहरू प्रवेश गर्लान्? यो महाधिवेशनमा मलाई लाग्छ 60% भन्दा माथि युवाहरू आउनेछ। पहिला मेजोरिटी थिएन, अहिले मेजोरिटी होइन कि 60% भन्दा माथि नयाँ जेनेरेसन अथवा पार्टीको नयाँ जेनेरेसन, मुलुकको नयाँ जेनेरेसन त भन्दिनँ, मुलुकको नयाँ जेनेरेसन त थोरै चिया होला मात्रै। यसले एमालेको पार्टी जीवनमै तात्विक रूपमा ठुलो अन्तर परिवर्तन केही आउनेछ महाधिवेशनपछि? अब कतिपय जस्तो एउटा अगाडि पनि प्रसङ्ग आयो, जस्तो एमालेमा चाहिँ को अध्यक्ष हुने भनेर चाहिँ एकदम लडाइँ भयो, हेर त बरु केही नभएको भए भन्ने एउटा मान्छेको बाहिर भनाइ छ। मलाई लाग्छ नेकपा एमाले त यो अभ्यासमा अगाडि आइसक्यो। यसले फगत को अध्यक्ष छान्ने भन्ने मात्रै कुरा गरेको छैन, यो पद्धतिलाई इस्टाब्लिस गरेर लैजाँदैछ र अरूले एमालेलाई उडाउँदै होलान्, केही भन्दै होलान्, तर नेकपा एमाले स्टेप अगाडि लिइसकेको छ। त्यसले गर्दाखेरि डेमोक्रेटिक एक्सर्साइजका हिसाबबाट भन्नुहोस्, पार्टीको लोकतान्त्रिकरणको हिसाबबाट भन्नुहोस्, लोकतन्त्रको भविष्यका हिसाबबाट भन्नुहोस्, यसले धेरै ठुलो प्रभाव पार्छ पार्टीको जीवनमा, किनभने हामी यसलाई आत्मसात गरेर आयौँ। हो, एउटा कुरा के चाहिँ सत्य हो भने कतिपय मान्छे के भन्छन् भने ल यसो मिलाउनु पर्यो, राजनीतिमा तटस्थता हुँदैन, सहमति हुन्छ। राजनीतिमा तटस्थता हुँदैन, संस्कार हुन्छ। मैले तपाईँका बारेमा म यसो धारणा राख्छु भन्न पाउने मेरो हक हो। यसबाट चाहिँ सामन्तवादमा हो, ए मलाई यसो भनिस् भनेर औँलो ठडाउने,
त्यसो भने एमालेभित्र अहिले साँच्चीकै लोकतान्त्रिक अभ्यास साँच्चै चलिरहेको छ। को अध्यक्ष बनाउने भनेर बाहिरबाट बढी हेर्ने चलन छ, तर हामीले अभ्यासबाट 2-4 स्टेप अगाडि बढिसकेका छौँ। यो हाम्रो पार्टी जीवनको धेरै महत्त्वपूर्ण पक्ष हो। धन्यवाद रविनजी। तपाईँहरूको आसन्न महाधिवेशनले नेकपा एमालेलाई एउटा नयाँ फड्को दिशा दियोस्, फड्को मारोस्। नीतिका रूपमा त तपाईँहरूले नयाँ विचार भनेर ल्याउनु भएको छ। नीति मात्रै होइन, देशको मुहार फेर्ने पनि तिर तपाईँहरूको ध्यान केन्द्रित होस्। शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद। हाम्रो निर्धारित समय पनि सकिएको छ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेकपा एमालेका एकजना युवा नेता रविन्द्र अधिकारी। निर्धारित समय सकिएको छ।